मानिसहरूले मलाई भन्ने गर्छन्, अफ्रिकामा तपाईँको कत्रो ठुलो बलिदान। तर म उनीहरूलाई भन्ने गर्छु, यो मेरो बलिदान होइन, तर मेरो यो जीवनको सबैभन्दा ठुलो अवसर हो। इट इज नट माई सेक्रिफाइस, इट इज माई ग्रेटेस्ट प्रिभिलेज। डेभिड लिभिङ स्टोन, जसको जन्म 19 मार्च 1813 स्कटल्यान्डमा भएको थियो, एउटा इसाई परिवारमा। उहाँको बुवाको नाउँ निल लिभिङ स्टोन र आमाको नाम एग्निस लिभिङ स्टोन, अनि उहाँ परिवारको दोस्रो सन्तान हुनुहुन्थ्यो अथवा माइला हुनुहुन्थ्यो। उहाँ एक गरिब घरानामा जन्मिनु भएको थियो, तर उहाँ एकदम मेहनती लगनशील भएकै कारणले गर्दा होला उहाँलाई पढाइ गर्नु अथवा पढ्नुको निम्ति कुनै पनि साह्रो परेन। उहाँ जब 10 वर्षको मात्र हुनुहुन्थ्यो तब उहाँ कपडा मिलमा काम गर्नुभयो र आफ्नो पढाइ र आफ्नो कामलाई उहाँले निरन्तर दिनुभयो। जब उहाँ 20 वर्षको पुग्नुभयो तब उहाँले ईश्वरको इच्छा आफ्नो जीवनमा के थियो उहाँले थाहा पाउनुभयो, र ईश्वरको इच्छा यही थियो कि अरू ठाउँहरूमा अथवा भनौँ बाहिर देशहरूमा गइकन मानिसहरूलाई ईश्वर को हुनुहुन्छ भनेर चिनाउनु थियो। त्यसैले गर्दा होला पछि गएर उहाँको भेट रोबर्ट मोफट नामक एकजना अफ्रिकन मिसिनेरीसँग हुन्छ र उहाँहरूको बातचित हुन्छ र रोबर्टले भन्नुहुन्छ, डेभिड, मैले यस्तो ठाउँहरू देखेको छु, यस्तो मानिसहरू देखेको छु जो चाहिँ ईश्वरविहीन छन्, अशान्तिमा छन्, बेचैन छन्, अनि यो कुराले उहाँलाई एकदम धेरै सोच्नु बाध्य बनाउँछ डेभिडलाई। अनि डेभिड केही समय पश्चात अफ्रिका जाने उहाँले निर्णय गर्नुहुन्छ, अठोट गर्नुहुन्छ, र केही समय पश्चात उहाँ जानु पनि हुन्छ। र म एउटा कुरा तपाईँहरूलाई भनिदिउँ, अफ्रिकालाई चाहिँ त्यतिखेर डार्क कन्टिनेन्ट अथवा अँध्यारो महादेश भनेर चिनिने गर्थ्यो, किनभने त्यहाँको मानिसहरूले राम्रोसँग खानु जान्दैनथे, राम्रोसँग लाउनु जान्दैनथे, सभ्य थिएनन्, त्यतिखेरको मोडर्न समाजसँग उनीहरू घुलमिल भएका थिएनन्। अनि त्यहाँनिर मान्छेहरू चाहिँ जङ्गलमै बस्ने अनि सबै कुराहरू जङ्गलमै गर्ने गर्थे। यसै कारणले गर्दा डेभिडलाई त्यो ठाउँमा जानुको निम्ति आकर्षित गर्यो, र जसै उहाँ मिसन यात्रामा जानुभयो तब उहाँको जम्का भेट एकचोटि जङ्गलमा सिंहसँग हुन जान्छ अनि उहाँ निकै घायल पनि हुनुहुन्छ। र पनि यो कुराले उहाँलाई रोकेन, किनभने उहाँ एउटा खोजकर्ता पनि हुनुहुन्थ्यो अनि एउटा कुशल खोजकर्ता भनिकन अहिले चिनिने गर्छ, किनभने उहाँले थुप्रो ठाउँहरू थुप्रो बाटोहरू पत्ता लाउनु भएको छ, अनि अझै पनि त्यो बाटोहरूलाई चाहिँ मानिसहरूले प्रयोग गर्ने गर्छन्। अनि त्योमध्ये पनि एकदम मुख्य जुन भिक्टोरिया फल्स, जुन चाहिँ हुनसक्छ तपाईँहरूले सबैजनाले नि कतिजनाले सुन्नुभएको छ कतिजनाले थाहा छैन, त्यो भिक्टोरिया फल्स पनि पत्ता लाउने फर्स्टमा डेभिडै हुनुहुन्थ्यो। त्यसै गरेर मानिसहरूले उहाँलाई असल खोजकर्ता पनि भन्ने गर्छन्। समय बित्दै जान्छ र 1845 उहाँको विवाह डाक्टर रोबर्ट मोफटकी जेठी छोरी मेरीसँग हुन जान्छ, र यसरी नै उहाँको मिसन यात्रा अगाडि बढ्दै जान्छ। र दुःख लाग्दो कुरा एउटा के हो भन्दाखेरि उहाँले धेरै समय चाहिँ आफ्नो परिवारलाई दिन सक्नु भएन, किनभने उहाँको योजना, ईश्वरको योजना चाहिँ अफ्रिकाको मानिसहरूलाई ईश्वर चिनाउनु थियो, र धेरै समय उहाँ आफ्नो परिवारसँग बिताउन सक्नु भएन। मिसन यात्रा गर्दै गर्दा थुप्रो कठिनाइहरू थुप्रो चुनौतीहरू उहाँको जीवनमा आइपऱ्यो, र एक समय त्यस्तो पनि भयो उहाँको छोराको नि मृत्यु हुन जान्छ, र पछि गएर उहाँले छोराछोरी र आफ्नो परिवारलाई इङ्ल्यान्ड पठाइदिनुहुन्छ। र अफ्रिकामा रहेर मानिसहरूलाई सुसमाचार सुनाउनु, ईश्वरलाई चिनाउँदै गर्दा फेरि उहाँले थुप्रो कष्ट भोग्नुहुन्छ। अफ्रिकामा रहेका मानिसहरूलाई ईश्वर चिनाउँदै गर्दा उहाँले थुप्रो कष्टहरू भोग्नुहुन्छ, र एक समय यस्तो पनि आउँछ उहाँलाई ज्वरोले निकै ग्रसित बनाउँछ। त्यतिखेरको समयमा ज्वरोको राम्रो उपचार थिएन, र त्यहाँका मानिसहरूले कति ठाउँमा कति गाउँहरूमा त उहाँलाई खानालाई पनि दिएनन्, र किन्नु जाँदा पनि उहाँलाई किन्नु पनि दिएनन्। र पनि उहाँले हार मान्नु भएन, अफ्रिकाप्रतिको उहाँको माया, अफ्रिकाको मानिसहरूप्रति उहाँको चाहनाको कारणले गर्दा उहाँ हार मान्नु भएन, तर उहाँले निरन्तर प्रार्थना गर्नुभयो, ईश्वरलाई प्रार्थना गर्नुभयो, र पछि गएर उहाँ निको पनि हुनुभयो। उहाँको जीवन यति साह्रो प्रभावशाली, यति साह्रो आकर्षण गर्ने खालको थियो कि त्यहाँको कतिजना मानिसहरूले ईश्वरलाई चिन्नु पनि सफल भए, र केही समय पश्चात रिपोर्टरले उहाँ डेभिडलाई भेट्नुहुन्छ, र रिपोर्टरले डेभिडलाई भेट्दै गर्दा फेरि उहाँको जीवनशैली यति साह्रो प्रभावशाली हुन्छ कि रिपोर्टर ईश्वरबिन आउनुभएको थियो, पछि गएर उहाँ ईश्वरलाई चिनेर फर्कनुभयो।
र न्यूज रिपोर्टरले भन्नुहुन्छ तपाईलाई अफ्रिकामा भन्दा पनि बढ्ता गरिकन सुख सुविधा लन्डनमा छ हामीसँग जाऊ तर डेभिड भन्नुहुन्छ मेरो काम अझै पनि सकिएको छैन म अफ्रिकामै बस्छु र 1 मार्च 1873 मा उहाँको मृत्यु हुन्छ जब उहाँ प्रार्थना गरिरहनु भएको हुन्छ घुडा टेकिकन तब उहाँको मृत्यु हुन्छ र मानिसहरूले उहाँलाई त्यही अवस्थामा नै फेला पार्छ तर सबैभन्दा मजाको कुरा के थियो भन्दाखेरि त्यहाँको मानिसहरूले उहाँलाई यति धेरै चाहन्थे यति धेरै उहाँको जीवन प्रभावशाली थियो कि त्यहाँको अफ्रिकाको मानिसहरूले उहाँको शरीरलाई त्यही दफनाउन चाहन्थे तर इङ्ल्यान्डको सरकार र उहाँको परिवारको माग अनुसार उहाँहरूले यसरी भन्नुहुन्छ तपाईँहरूले डेभिडको शरीरलाई लान सक्नुहुन्छ तर मुटु चाहिँ हामी यहीँ दफन गर्छौँ यो हो डेभिड लिभिङस्टोनको जीवन कहानी जो एक मिशनरी खोजकर्ता र अद्भुत चिकित्सक हुनुहुन्छ म यो आशा गर्छु र यो विश्वास गर्छु कि उहाँको जीवन गवाईले तपाईँहरूलाई पनि उत्साहित गरेको छ कि आफ्नो जीवन जिउँदै गर्दा यो संसारमा रहँदै गर्दा हामीहरूले संसारलाई के दिने मानिसहरूलाई के दिने जब हामी ईश्वरको इच्छालाई पत्ता लाउँछौँ र पुरा गर्छौँ तब संसारको मानिसहरूले तपाईँ अनि हामीहरूद्वारा आशा र आशिष पाउँछ धन्यवाद